नमस्कार स्टुडेन्ट्स, हामी आज बेसिक मैथमेटिक्स को एप्लिकेशन्स अफ डेरिभेटिभ भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेका छौं र यो च्याप्टरमा एप्लिकेशन्स अफ डेरिभेटिभमा चाहिँ जुन छ त्यो हामीले रोल्स थ्योरम र अर्को लाग्रान्जेस मीन भ्यालु थ्योरम जुन छ त्यो लङ क्वेशन्सको फर्ममा आउँछ र यो 6 मार्क्सको चाहिँ आउँछ। यो दुईटै रोल्स थ्योरम र लाग्रान्जेस मीन भ्यालु थ्योरमबाट चाहिँ नै 6 मार्क्सको चाहिँ हाम्रो फाइनल एक्जामिनेसन्समा आउँछ। एउटा लङ क्वेशन्स हुन्छ र यसैसँग अरमा चाहिँ के हुन्छ भन्दाखेरि अरमा जुन छ त्यो फर्स्ट प्रिन्सिपलबाट चाहिँ के गर्छ डेफिनेसन्स फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ चाहिँ निकाल्न भन्छ। डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल और चाहिँ के भन्छ भने डेफिनेसन्सबाट चाहिँ निकाल्न भन्छ स्टुडेन्ट्स। र यो जुन छ डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल और डेफिनेसन्सबाट चाहिँ नि हामीले के गरेका छौं भने हामीले प्रिभियस क्लासमा पढिसकेका छौं र यसैको अरमा आउने जुन छ त्यो रोल्स थ्योरम र लाग्रान्जेस थ्योरम आज चाहिँ हामी पढ्न गइरहेका छौं र अहिले हामी जुन डिस्कसन्स गर्छौं स्टुडेन्ट्स त्यो चाहिँ कसको बारेमा गर्छौं भने रोल्स थ्योरमको बारेमा चाहिँ गर्न गइरहेका छौं। सो रोल्स थ्योरम एक्चुअली जुन छ त्यो रोल्स थ्योरम अथवा यो लाग्रान्जेस मीन भ्यालु थ्योरम जुन छ त्यो एप्लाई केमा हुन्छ भन्दाखेरि कुनै फंक्शन्समा हुन्छ। जस्तै हामीले एप्लिकेशन्स अफ डेरिभेटिभ पढिरहेका छौं र डेरिभेटिभमा हामीले कसको डेरिभेटिभ निकालेका थियौं भन्दाखेरि फंक्शन्सको निकालेका थियौं र त्यो फंक्शन्सहरु कतिवटा थियो 5 वटा फंक्शन्स थियो जसलाई हामीले के गरेका थियौं आइलेट को कन्सेप्टबाट चाहिँ लेखेका थियौं। आइलेटबाट चाहिँ नि गर्दाखेरि जस्तै आइलेटबाट मैले के भनेको थिए भने जस्तै आई भनेको इन्भर्स सर्कुलर फंक्शन्स भनेको थिए इन्भर्स सर्कुलर फंक्शन्स त्यस्तै गरेर लोगारिथमिक फंक्शन्स अल्जेब्रिक फंक्शन्स अर्को चाहिँ के हुँदो रहेछ ट्रिगोनोमेट्रिक फंक्शन्स र लास्टमा जुन छ त्यो चाहिँ एक्सपोनेन्शियल फंक्शन्स चाहिँ हुन्छ। सो यसरी हामीले डेरिभेटिभ निकाल्दा यो 5 वटा फंक्शन्सको हामीले डेरिभेटिभ निकालेको थियौं र यही 5 वटा फंक्शन्सको के गर्छौं त हामी एप्लाई गर्छौं। एप्लिकेशन्स अफ डेरिभेटिभ पनि जुन छ त्यो यही 5 वटा फंक्शन्स माथि चाहिँ हुन्छ। सो ल स्टुडेन्ट्स यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै हामीले यसमा जुन हामीले रोल्स थ्योरमको कुरा गर्छौं त्यसमा दुईटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ इन्टरभलको कुरा बुझ्नु पर्यो। जस्तै इन्टरभल जुन छ त्यो चाहिँ कस्तो इन्टरभल हुन्छ भने जस्तै कन्सिडर गरौँ x बिलोंग्स टु -2 to 2 छ। यसलाई चाहिँ के भन्छौं भने बोथ साइड्स क्लोज इन्टरभल चाहिँ भन्छौं। क्लोज इन्टरभल भन्छौं। यो स्ट्रेसेसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तै x बिलोंग्स टु -2 to 2 जुन भनेको छ यसको मतलब x को भ्यालु जुन लाइज गर्छ त्यो x को भ्यालु कहाँदेखि लाइज गर्छ भने -2 देखि लाइज गर्छ। -2 -1 0 1 र अर्को 2 पनि हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौं बोथ साइडेड क्लोज इन्टरभल। लेफ्टतिर पनि के गरिरहेछ भन्दाखेरि क्लोज इन्टरभल छ अर्को राइटतिर पनि के छ क्लोज नै छ। सो अर्को चाहिँ के हुन्छ x बिलोंग्स टु जस्तै लेफ्टतिर चाहिँ नै ओपन इन्टरभल अनि राइटतिर जुन छ त्यो चाहिँ क्लोज इन्टरभल। यसलाई हामीले के पढ्छौं लेफ्ट ओपन एन्ड राइट क्लोज इन्टरभल पढ्छौं स्टुडेन्ट्स। यसलाई चाहिँ हामीले राइट क्लोज इन्टरभल चाहिँ पढ्छौं र यसमा चाहिँ के हुन्छ x = के हुन्छ भने x = -2 चाहिँ लाइज गर्दैन -2 भन्दा जुन छ त्यो चाहिँ बाहेकको टर्महरु लाइज गर्छ। मिन्स त -1 त्यसपछि 0 1 र अर्को चाहिँ के हुन्छ 2 सम्म लाइज गर्छ। सो यो चाहिँ हाम्रो के हो। त्यस्तै गरेर अर्को चाहिँ थर्ड क्याटेगोरीको छ जस्तै x बिलोंग्स टु that the open interval of that the close interval कन्सिडर गरौँ हामीले चाहिँ के गर्छौं त लेफ्ट चाहिँ क्लोज गर्छौं अनि राइट चाहिँ के गरिदिन्छौं ओपन गरिदिन्छौं। त यस्तो सिचुएसन्समा x = जुन छ त्यो चाहिँ कति हुन जान्छ भन्दाखेरि -2 हुन्छ 1 -1 हुन्छ 0 हुन्छ एन्ड 1 र 2 चाहिँ हुँदैन। त्यस्तै गरेर यसलाई पढ्दाखेरि स्टुडेन्ट्स हामीले लेफ्ट क्लोज राइट ओपन भनेर पढ्छौं। त्यस्तै एउटा लास्ट फोर्थ टाइपको जुन इन्टरभल हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि दैट द यतातिर चाहिँ हामीले दुईटै क्लोज गरेका छौं। यसमा चाहिँ के गरेका छौं भने राइट क्लोज गरेका छौं यसमा राइट ओपन गरेका छौं र अर्को जुन छ त्यो -2 to 2 यसलाई हामीले बोथ चाहिँ के रहेछ त बोथ साइड्स ओपन इन्टरभल रहेछ। यो चाहिँ बोथ साइड ओपन इन्टरभल यो चाहिँ बोथ साइड ओपन इन्टरभल हो र यसमा x = स्टुडेन्ट्स कति हुन्छ भन्दा -2 हुँदैन -1 0 र 1 सम्म मात्रै हुन्छ।
सो स्टुडेन्ट्स हाम्रो इन्टरभल जुन छ त्यो इन्टरभल भनेको जम्मा यो चारवटा इन्टरभलहरू हामी म्याथमेटिक्समा युज गरिरहेका छौँ। द्याट द बोथ साइड्स क्लोज इन्टरभल, अर्को चाहिँ लेफ्ट ओपन राइट क्लोज। बोथ लेफ्ट ओपन भयो भने यो -2 चाहिँ लाइज गर्दैन, अनि यता क्लोज भयो भने द्याट द -2 यो जुन 2 छ त्यो 2 पनि लाइज गर्छ। त्यस्तै गरेर अर्को यसमा के छ त राइट लेफ्ट चाहिँ क्लोज छ, राइट ओपन छ, -2 लाइज गर्दैन। यसमा -2 लेफ्ट चाहिँ क्लोज छ भने -2 लाइज गर्छ, 2 ओपन छ भने यसमा 2 चाहिँ लाइज गर्दैन। त्यस्तै यसमा -2 to 2 यसमा लेफ्ट र राइट दुईटै ओपन छ भने -1 र 2 लाइज नगरेर त्यस बाहिरका टर्महरू के हुन्छ मात्रै चाहिँ लाइज गर्छ। सो स्टुडेन्ट्स यो जुन कुरो हो त्यो चाहिँ हामी इन्टरभलको कुरा गऱ्यौँ। अब इन्टरभलको कुरा गरिसकेपछि म जस्तै हामी रोल्स थ्योरमलाई जुन एप्लाई गर्ने हो त्यो रोल्स थ्योरमलाई कहाँ एप्लाई गरिन्छ भन्दाखेरि कुनै एउटा फङ्सन्समा गरिन्छ। जस्तै फङ्सन्समा गर्दाखेरि के हुन्छ, जस्तै कन्सिडर गरौँ एउटा फङ्सन f(x = x² लियौँ र यो x² गरेर लिँदा र यसको इन्टरभल -2 to 2 चाहिँ लिन्छौँ। त -2 to 2 मा जस्तै हामीले f -2 राख्यो भने -2 भनेको कति हुन्छ त 4 हुन्छ। त्यस्तै गरेर f -1 को भ्यालु राख्यो भने यो चाहिँ कति हुने भयो त -1 = 1 हुन्छ। त्यस्तै गरेर 0 राख्छौँ अथवा +1 राख्छौँ, +2 राख्यो भने यो फङ्सन्सको भ्यालु के दिन्छ त एउटा फिनाइट भ्यालु दिन्छ। यसरी कुनै फङ्सन्समा हामीले सर्टेन इन्टरभलको भ्यालुहरू राख्दै गयो भने त्यो भ्यालुहरू यदि हामीलाई फिनाइट दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यो भनेको चाहिँ यस्तो फङ्सन्सलाई हामी कन्टिन्युअस फङ्सन्स भन्छौँ। सो स्टुडेन्ट्स यसमा जुन छ रोल्स थ्योरमले के भनेको छ भने कुनै फङ्सन्स छ त्यो फङ्सन्स भनेको एउटा स्पेसिफाइड अर्डरमा कन्टिन्युअस हुनु पर्यो, त्यसपछि डिफरेन्सिएबल हुनुपर्छ र त्यो फङ्सन्समा हामीले इनिसियल पोइन्ट र अर्को टर्मिनल पोइन्ट राख्यौँ भने दुईटैको भ्यालु के हुन्छ इक्वल आउँछ। यदि यो तीनवटा कन्डिसन्स कुनै पनि थ्योरम कुनै पनि फङ्सन्समा भेरिफाई गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि रोल्स थ्योरम भन्छौँ। सो रोल्स थ्योरम जुन एप्लाई हुन्छ त्यो केमा हुँदो रहेछ त हाम्रो कुनै पनि फङ्सन्समा हुँदो रहेछ। त्यसैले म यो कुरालाई चाहिँ बुझाउन गइरहेको छु। जस्तै हामीले f(x = यो कुरा लियौँ र यो फङ्सन्समा -2 to 2 को इन्टरभलको भ्यालुहरू राख्दाखेरि के आउँदो रहेछ त त्यो चाहिँ हाम्रो फिनाइट आउँदो रहेछ। त्यो भ्यालु भनेको म्याथमेटिकल फिनाइट छ। त्यसैले चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ द्याट द कन्टिन्युअस फङ्सन्स भन्छौँ। त्यस्तै गरेर अर्को चाहिँ के हुन्छ भने डिफरेन्सिएबल हुन्छ। अब यसैको डेरिभेटिभ निकाल्छौँ, जस्तै f' को डेरिभेटिभ निकाल्छ भने त्यो चाहिँ कति हुन्छ 2x हुन्छ र 2x मा -2 to 2 यो बोथ साइड्स ओपन इन्टरभलको भ्यालुहरू यसमा राख्यो भने अभियसली पनि के हुन्छ त यो फिनाइट भ्यालु आउँछ। अनि फिनाइट भ्यालु भनेको कस्तो फिनाइट भ्यालु, जस्तै -1 to 2 को बिचमा के लाइज गरिरहेछ त -1 0 र 1 चाहिँ लाइज गरिरहेछ। -1 राख्दाखेरि चाहिँ कति हुन्छ -2 हुन्छ, 0 राख्यो भने 0 हुन्छ अनि 1 राख्यो भने कति हुन्छ त 1 हुन्छ। त्यसैले यो फङ्सन्स पनि के रहेछ यो डिफरेन्सिएबल पनि रहेछ। यस्तो फङ्सन्सलाई हामी के भन्छौँ भने डिफरेन्सिएबल अन द ओपन इन्टरभल चाहिँ भन्छौँ। -2 to 2 मा चाहिँ भयो। र अर्को हामी स्टुडेन्ट्स मलाई लाग्छ यो कन्टिन्युअसको कुरा बुझिसक्यो होला। जस्तै हामीले कुनै फङ्सन्स छ फङ्सन्समा चाहिँ क्लोज इन्टरभलको भ्यालु राख्दै गयो भने त्यो भ्यालुहरू के हुन्छ फिनाइट हुन्छ, त्यसलाई हामी कन्टिन्युअस फङ्सन्स भन्छौँ। डेरिभेटिभ गरेर ओपन इन्टरभलको भ्यालु राख्यो भने पनि फिनाइट भ्यालु आउँछ, त्यसलाई डिफरेन्सिएबल भन्छौँ। र लास्टमा स्टुडेन्ट्स हामीलाई के गर्नु छ, जस्तै f -2 को भ्यालु राख्यौँ, f -2 को भ्यालु राख्दा f -2 भनेको 4, अर्को f2 राख्यो भने 2 को होल स्क्वायर = 4। सो स्टुडेन्ट्स हामी यसमा चाहिँ के भन्छौँ के देखिरहेको छौँ भने जस्तै फर्स्टमा हामीले के देख्यौँ भने द्याट द फङ्सन्स के देख्यौँ कन्टिन्युअस चाहिँ देखिसक्यौँ। सेकेन्डमा के देख्यौँ फङ्सन्स हुन्छ त्यो डिफरेन्सिएबल देखिसक्यौँ। र थर्डमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि f(a) यसलाई a कन्सिडर गर्न सक्छौँ = यसलाई चाहिँ के गर्न सक्छौँ b गर्न सक्छौँ। यसरी यो तीनवटा कन्डिसन्स कुनै पनि फङ्सन्समा यदि भेरिफाई गर्छ भने त्यो फङ्सन्स के गरिरहेछ भने रोल्स थ्योरमलाई सटिस्फाई गरिरहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। सो डिफिनेसन्स पनि के भएको हो त यही कन्सेप्टबाट रोल्सले एउटा चाहिँ डिफिनेसन्स दिएको हो। त्यो डिफिनेसन्स हेरौँ स्टुडेन्ट्स हाम्रो के चाहिँ रहेछ त। सो स्टुडेन्ट्स हेरौँ यसको डिफिनेसन्स। रोल्स थ्योरमको डिफिनेसन्स अथवा स्टेटमेन्ट हामीलाई यो 2 मार्क्समा चाहिँ जेनरली सोध्छ अथवा 1 मार्क्समा चाहिँ सोध्छ भन्छ स्टेट द रोल्स थ्योरम। अब स्टेटमेन्ट लेख्नु पर्दाखेरि स्टेटमेन्ट चाहिँ के लेख्छौँ भने हामी जुन फङ्सन्सको अहिले भर्खर कुरा गऱ्यौँ त्यो ए फङ्सन्स चाहिँ हुन्छ। यो जुन स्टेटमेन्ट जुन छ त्यो कसको माथि एप्लाई भएको भन्दाखेरि ए फङ्सन्स f(x) माथि चाहिँ भएको हो। ए फङ्सन्स f(x) इज फर्स्टमा चाहिँ के रहेछ त कन्टिन्युअस चाहिँ हुनुपर्छ। फर्स्टमा कन्टिन्युअस इन क्लोज इन्टरभल
A function f(x) is continuous in closed interval a to b. कुनै फंक्शन छ त्यो चाहिँ के रहेछ त कन्टिन्युअस छ त्यो कन्टिन्युअस केमा हुनु पर्यो क्लोज इन्टरभल a to b मा हुनु पर्यो सेकेन्डमा के हुनु पर्यो भने डिफरेन्शिएबल हुनु पर्यो डिफरेन्शिएबल इन ओपन इन्टरभल differentiable in open interval of data a open interval of a comma b and third मा चाहिँ के हुनु पर्छ स्टुडेन्ट्स fa is equal to जुन छ त्यो चाहिँ के हुन्छ भने fb हुन्छ यो तीनवटा कन्डिसन्स चाहिँ जुन मैले एउटा एक्जाम्पल्स दिएर बताएँ fx is equal to x² त्यसमा पनि मैले के भने जस्तै -2 to 2 को भ्यालु राख्दाखेरि फंक्शन्स कन्टिन्युअस आएको थियो त्यसले गरेर यसलाई fx of x² को डेरिभेटिभ गर्दा 2x आयो 2x मा -2 र 2 को बीचको भ्यालु राख्दाखेरि डिफरेन्शिएबल र त्यसपछि चाहिँ फिनाइट भ्यालु आएको थियो सो यो कन्डिसन्स पनि एप्लाई गर्छ र अर्को fx मा चाहिँ हामीले के राखेका थियौ f-2 राखेका थियौ र f2 राख्दाखेरि भ्यालु पनि के आएको थियो इक्वल आएको थियो त्यस्तै यदि यो चाहिँ त्यो त मैले एउटा पार्टिकुलर एक्जाम्पल्सको लागि बताएँ अब यसमा चाहिँ के रहेछ भने एउटा कुनै आर्बिट्रेरी फंक्शन्स छ त्यो आर्बिट्रेरी फंक्शन्स कन्टिन्युअस छ इन द क्लोज इन्टरभल अर्को त्यो चाहिँ डिफरेन्शिएबल छ र डिफरेन्शिएबलको डिफरेन्शियल भइसकेपछि ओपन इन्टरभलको भ्यालु राख्दाखेरि पनि फिनाइट आउँछ र इनिशियल भ्यालु र टर्मिनल भ्यालु फंक्शन्समा राख्दाखेरि इक्वल आउँछ भने त्यहाँ चाहिँ के हुन्छ देन देयर एक्जिस्ट if a function f(x) is continuous differentiable and f(a) is equal to fb then there exists at least a point कुनै एउटा पोइन्ट जुन छ त्यो चाहिँ c भन्ने पोइन्ट लाइज गर्छ यदि यो तीनवटा कन्डिसन्स कुनै पनि फंक्शन्सले भेरिफाई गर्छ भने त्यसपछि चाहिँ के हुन्छ त्यो फंक्शन्समा एउटा एटलिस्ट एउटा भन्दा धेरै पनि पोइन्ट्सहरु लाइज गर्न सक्छ at least a point c belongs to a comma b means the initial र टर्मिनल इन्टरभलको बीचमा एउटा पोइन्ट c लाइज गर्छ such that त्यो पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि that this point f dash c is equal to students 0 हुन्छ is said to be यसलाई नै हामी के भन्छौं भने is said to be rules theorem यसलाई चाहिँ हामी स्टुडेन्ट्स के भन्छौं रुल्स थ्योरम चाहिँ भन्छौं सो स्टुडेन्ट्स यो चाहिँ हाम्रो के रहेछ भने स्टेटमेन्ट अफ द रुल्स थ्योरम छ स्टुडेन्ट्स अब म यो कुरालाई फेरि एउटा एक्जाम्पल्सबाट बताउँछु जस्तै एउटा एक्जाम्पल्स लिउँ हामीसँग कुनै एउटा फंक्शन चाहिँ के रहेछ भन्दाखेरि fx = x² plus 2 छ अथवा कन्सिडर गरौँ स्टुडेन्ट्स x⁴ माइनस के रहेछ त 3 छ कन्सिडर गरौँ र यो जुन फंक्शन्स छ त्यो फंक्शन्स भनेको -2 to 2 मै लिउँ अथवा -1 to 1 मै लिँदा पनि हुन्छ जस्तै -1 to 1 मा लिउँ यो फंक्शन्सलाई हामीलाई चेक गर्नु छ यो फंक्शन्सले रोल्स थ्योरमलाई भेरिफाई गरेर आछ कि छैन सो यसलाई चाहिँ हामीले त्यो कुरालाई चेक गर्नको लागि के गर्छौं त फर्स्टमा हामी हेर्छौं दैट द फंक्शन्स के रहेछ त जस्तै f-1 यो फंक्शन्स कन्टिन्युअस छ कि छैन इन द क्लोज इन्टरभल भनेपछि f-1 यदि हामीले राख्यो भने -1 to the power 4 -3 इज इक्वल टु कति हुन्छ 1 - 3 इज इक्वल टु -2 सो स्टुडेन्ट्स यहाँ ध्यान दियौ -1 पछि 0 हुन्छ 0 पछि 1 हुन्छ यो भ्यालुहरु यदि हामीले राख्दै गयो भने यो फंक्शन्स के रहेछ त फिनाइट भ्यालु दिन्छ यदि फिनाइट भ्यालु दिन्छ भने यो के रहेछ obviously कन्टिन्युअस चाहिँ छ न स्टुडेन्ट्स अब यसपछि चाहिँ हाम्रो के रहेछ कन्टिन्युअस भन्ने कुरा त बुझिसक्यो इन द क्लोज इन्टरभल -1 to 1 a भनेको a र b भनेको आर्बिट्रेरी नम्बर हो त्यसको बीचमा जुनसुकै इन्टरभल हुन सक्छ एन्ड सेकेन्ड कन्डिसन्समा के छ जस्तै यसलाई हामी डिफरेन्शिएटिङ गर्छौं f'(x) निकाल्यो भने यो चाहिँ कति हुन्छ 4x⁴ चाहिँ हुन्छ स्टुडेन्ट्स अब यो 4x⁴ भइसकेपछि यसमा -1 to 1 को भ्यालु राखौं इन द ओपन इन्टरभल त ओपन इन्टरभल -1 to 1 को बीचमा चाहिँ के गर्छ 0 लाइज गर्छ त यो 0 लाइज गर्दाखेरि हामीले 0 राख्यो भने यो चाहिँ के आइदिन्छ त 0 आइदिन्छ बिस्ता f'(x) को भ्यालु पनि के रहेछ त फिनाइट छ 0 पनि के हो त म्याथमेटिकल फिनाइट भ्यालु हो अनि यो चाहिँ के कति आउने भयो त 0 आउने भयो सो इट इज के रहेछ त डिफरेन्शिएबल रहेछ अब स्टुडेन्ट्स दुईटा कुरा चाहिँ के रहेछ यो फंक्शन्सले सटिस्फाई गरिरहेछ दैट द कन्टिन्युअस रहेछ डिफरेन्शिएबल रहेछ एन्ड थर्ड मा के रहेछ fa = fb चाहिँ अब f-1 चाहिँ राखेर हेरौं जस्तै f-1 राखेर हेर्दाखेरि कति आयो त -2 f-1 राख्दा -2 आयो अब f1 चाहिँ राखेर हेरौं अब f1 राखेर हेर्दाखेरि अब के हुन्छ 1
1 to the power 4 minus 3 is equal to minus 2. So स्टुडेन्ट्स हामी देखिरहेका छौँ that the f minus 1 is equal to f1 मतलब के रहेछ त यो फंक्शन्समा जस्तै a को भ्यालु र अर्को फंक्शन्स एट द भ्यालु अफ a एन्ड द फंक्शन्स एट द भ्यालु अफ b पनि के रहेछ इक्विभ्यालेन्ट रहेछ। सो स्टुडेन्ट्स हाम्रो यो जुन फंक्शन्स छ त्यो फंक्शन्सले के गरेको छ रोल्स थ्योरमको तीनवटा कन्डिसन्सलाई चाहिँ सटिस्फाई गरिसकेको छ। यसरी तीनवटा कन्डिसन्सलाई सटिस्फाई गर्ने बित्तिकै हामी के भन्न सक्छौं भने यसको मतलब यो रोल्स थ्योरमले तीनवटा कन्डिसन्सलाई भेरिफाई गरिरहेछ। दिस फंक्शन सटिस्फाइज अल द थ्री कन्डिसन्स अफ द रोल्स थ्योरम सो देयर एक्जिस्ट एट लिस्ट ए पॉइंट। अब यहाँ चाहिँ के हुने भयो त यो फंक्शन्समा जुन हाम्रो इन्टरभल दिइरहेछ त्यो त्यहाँ चाहिँ यो फंक्शन्स भित्र चाहिँ एउटा पॉइंट के लाइज गर्छ त c लाइज गर्छ दैट बिलोंग्स टु दैट त्यो फंक्शन c इज इक्वल टु के हुन्छ f डैश c चाहिँ हुन्छ। सो नाउ स्टुडेन्ट्स हामीले यहाँ चाहिँ के गर्छौं त फर्स्ट टाइम डेरिभेटिभ निकालेको छौं। फर्स्ट टाइम डेरिभेटिभ हाम्रो कति रहेछ त f डैश x भनेको जुन छ त्यो 4x क्यूब छ। त यो चाहिँ नाउ यहाँ चाहिँ हामी एउटा कुरा लेख्न सक्छौं हियर there exist all three conditions of Rolle's theorem so there exist at least a point c belongs to open interval of -1 to 1 and such that त्यो point चाहिँ के हुन्छ भन्दाखेरि f dash c is equal to 0 हुन्छ। नाउ स्टुडेन्ट्स f dash x is equal to कति रहेछ 4x क्यूब। त x को ठाउँमा हामीले c क्यूब is equal to कति गर्छौं 0 गर्छौं अनि c क्यूब is equal to कति भयो 0 भयो अनि यो भनेको कति रहेछ c is equal to 0। यो बिलोंग्स टु कहाँ लाइज गरिरहेछ त -1 to 1 चाहिँ गरिरहेछ। यसको मतलब यो जुन हाम्रो 0 पॉइंट छ त्यो 0 पॉइंट अभियसली पनि -1 र 1 को बीचमा लाइज गरिरहेछ। यसको मतलब यो फंक्शनले के गरिरहेछ भने रोल्स थ्योरमलाई सटिस्फाई गरिरहेछ। यसरी हामीले के बुझ्छौं भने कुनै पनि फंक्शन्स रोल्स थ्योरम सटिस्फाई गरिरहेछ या छैन भनेर चेक गर्नु पर्यो भने हामीले यो तीनवटा काम गर्छौं। पहिला चाहिँ फंक्शन्स कन्टिन्युअस छ कि छैन देख्छौं, त्यसपछि फंक्शन्स डिफरेन्शिएबल छ कि छैन भनेर देख्छौं, त्यसपछि फंक्शन्समा इनिशियल भ्यालु र टर्मिनल भ्यालु हालेर चेक गर्छौं बराबर छ कि छैन। यदि यो तीनवटा कन्डिसन्सलाई सटिस्फाई गरिसक्यो भने त्यहाँ चाहिँ के गर्छ एटलिस्ट एउटा पॉइंट चाहिँ एक्जिस्ट गर्छ र त्यो पॉइंट चाहिँ के हुँदो रहेछ भने f dash c is equal to 0 अनि जुन कुरा f dash x को डेरिभेटिभ निकालेको हुन्छौं x को ठाउँमा c ले रिप्लेस गरेर 0 गर्छौं र c को भ्यालु निकाल्छौं र त्यो c को भ्यालु चाहिँ के हुनु पर्यो भने ओपन इन्टरभल अफ द गिभन इन्टरभल चाहिँ हुनु पर्ने हुन्छ। जुन हाम्रो a र b को इन्टरभल दिएको हुन्छ जस्तै -1 र 1 को इन्टरभल दिएको छ भने -1 र 1 को इन्टरभलमा 0 चाहिँ लाइज गरिरहेछ अनि यहाँबाट हामी कन्क्लुड गर्न सक्छौं दैट द गिभन फंक्शन्स भेरिफाइज द रोल्स थ्योरम। सो स्टुडेन्ट्स यो चाहिँ हाम्रो के भयो त स्टेटमेन्ट अफ द रोल्स थ्योरम र रोल्स थ्योरमलाई चेक गर्ने तरिका चाहिँ हामीले थाहा पायौं। अब यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन छ त्यो ज्योमेट्रिकल इन्टरप्रिटेसन छ। सो स्टुडेन्ट्स हामी हेरौं ज्योमेट्रिकल इन्टरप्रिटेशन्स अफ द रोल्स थ्योरम को ज्योमेट्रिकल इन्टरप्रिटेसन चाहिँ के छ मीन्स द रोल्स थ्योरम कुनै पनि फंक्शन्सले के गर्छ भने तीनटा कन्डिसन सटिस्फाई गरिसक्छ भने तीनटा कन्डिसन सटिस्फाई गरिसकेपछि यसको ज्योमेट्रिकल मिनिङ यसले के दिन्छ त त्यो कुरा नै के हो त हाम्रो ज्योमेट्रिकल इन्टरप्रिटेसन्स हो। सो स्टुडेन्ट्स हामीले तीनटा कन्डिसन्स लेखेका छौं त्यही कुरालाई हामी फर्स्टमा मेन्सन्स गर्छौं। यसको हामीले सर्ट क्वेशन्समा चाहिँ सोध्ने गरिन्छ अनि लेख्छौं इफ ए फंक्शन्स यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन्समा इफ ए फंक्शन्स अब ज्योमेट्रिकल इन्टरप्रिटेसन्स पनि फंक्शन्सले नै दिन्छ दैट्स व्हाई इफ ए फंक्शन्स fx इज के रहेछ त कन्टिन्युअस इन द क्लोज इन्टरभल अफ a कमा b त्यसपछि के रहेछ डिफरेन्शिएबल त्यसपछि फंक्शन्स के हुँदो रहेछ डिफरेन्शिएबल in open interval of ab and fa is equal to fb then there exists at least a point c belongs to open interval such that
such that the f dash c is equal to 0 and the point C, a tangent can be drawn. A tangent can be drawn which is always parallel to the tangent, parallel to the x-axis. नयाँ स्टुडेन्ट्स यसलाई हामीले ध्यान दियौं जस्तै हामीले के पढ्यौं भन्दाखेरि कुनै एउटा फंक्शन्स के हुँदो रहेछ fx चाहिँ कन्टिन्युअस हुन्छ र एप्लिकेशन्स अफ डेरिभेटिभ जुन पढिरहेका छौं त्यो एप्लाई चाहिँ कहाँ गरिन्छ त फंक्शन्स माथि गरिन्छ त्यसैले चाहिँ हामीले यहाँ पनि फंक्शन्स के कुरा गर्यौं र फंक्शन्स के रहेछ कन्टिन्युअस छ त्यो चाहिँ क्लोज इन्टरभलमा हुनु पर्यो डिफरेन्शिएबल हुन्छ त्यो चाहिँ ओपन इन्टरभलमा हुनु पर्यो र अर्को चाहिँ के हुन्छ फंक्शन्समा इनिशियल पोइन्ट र टर्मिनल पोइन्ट हाल्दाको भ्यालु चाहिँ इक्विभ्यालेन्ट हुन्छ यो तीनवटा कन्डिसन सटिस्फाई कन्डिसन्स चाहिँ के गर्छ त भेरिफाई गरिसकेपछि त्यहाँ चाहिँ त्यो फंक्शन्स भित्र एउटा पोइन्ट चाहिँ सी लाइज गर्छ र त्यो पोइन्ट ओपन इन्टरभलको भित्रमा हुन्छ a, b मा र त्यो पोइन्ट सी जुन छ त्यो अलवेज इक्विभ्यालेन्ट टु 0 हुन्छ र त्यो पोइन्ट निस्किदाखेरि द पोइन्ट जुन सी निस्किन्छ त्यहाँ त्यो पोइन्टबाट के गर्न सकिन्छ भने ट्यान्जेन्ट ड्रा गर्न सकिन्छ र त्यो ट्यान्जेन्ट चाहिँ के हुन्छ भने अलवेज प्यारलल टु एक्स एक्सिस हुन्छ। नयाँ स्टुडेन्ट्स यसलाई चाहिँ हामी के गर्छौं भने ग्राफबाट हेर्छौं हेरौं ग्राफबाट चाहिँ यसको के हुन्छ। जस्तै कन्सिडर गरौं एउटा कुनै फंक्शन्स छ त्यो फंक्शन्स भनेको कति रहेछ भन्दाखेरि y f(x)(y) छ स्टुडेन्ट्स y f(x)(x)(y) छ। अब यो फंक्शन्सलाई चाहिँ के गरिन्छ एउटा कुनै सर्टेन पोइन्ट दिएको छ जस्तै -5 टु चाहिँ के गर्यो 5 नै दियो। अब यो पोइन्टबाट चाहिँ यो पोइन्ट -5 टु 5 को भ्यालु राख्दै जाँदाखेरि के हुन सक्छ भने यो फंक्शन्स जुन छ यसरी चाहिँ ड्रा हुन सक्छ। अब यसरी यो फंक्शन्स ड्रा हुँदाखेरि यो फंक्शन्सले के गर्छ भन्दाखेरि यो तीनवटा कन्डिसन्सलाई भेरिफाई गर्छ। पहिलो कन्टिन्युटीलाई भेरिफाई गर्छ त्यसपछि डिफरेन्शिएबिलिटीलाई भेरिफाई गर्छ त्यसपछि फंक्शन्समा -5 र 5 हाल्दाखेरि को तीनवटा भ्यालुलाई के गर्छ सटिस्फाई गर्छ। त्यसो भए चाहिँ हामीले के गर्छौं त एउटा पोइन्ट सी झिक्छौं र त्यो पोइन्ट सी इक्वल टु यो फंक्शन्सलाई डेरिभेटिभ गरेर इक्विभ्यालेन्ट टु 0 गर्दा एउटा पोइन्ट चाहिँ के आउँछ त्यो सी आउँछ र त्यो पोइन्ट कन्सिडर गरेर एउटा सी चाहिँ यहाँ पर्यो भने त्यो सी बाट चाहिँ के गर्छौं भने एउटा ट्यान्जेन्ट यदि हामीले ड्रा गर्यौं भने त्यो ट्यान्जेन्ट जुन छ त्यो अलवेज के हुन्छ भने प्यारलल टु एक्स एक्सिस हुन्छ। सो स्टुडेन्ट्स ज्योमेट्रिकली जुन भन्या हो दैट द रोल्स थ्योरमको ज्योमेट्रिकल इन्टरप्रिटेशन्स त्यो चाहिँ यो नै हो। अब स्टुडेन्ट्स यसमा चाहिँ के हुन्छ भने एटलिस्ट एउटा पोइन्ट भनेको छ एटलिस्ट एउटा पोइन्ट भनेको छ भने त्यो भन्दा धेरै पोइन्ट पनि पर्न सक्छ। जस्तै कन्सिडर गरौँ अर्को पोइन्ट सी चाहिँ यहाँ लाइज गर्यो अनि यहाँबाट पनि हामीले ट्यान्जेन्ट ड्रा गर्यो भने त्यो पनि के हुन्छ भने प्यारलल टु एक्स एक्सिस नै हुन्छ। सो यो चाहिँ के रहेछ त हाम्रो ज्योमेट्रिकल इन्टरप्रिटेशन्स अफ द रोल्स थ्योरम छ र यो फिगर भनेको चाहिँ के हो त दैट द ज्योमेट्रिकल इन्टरप्रिटेशन्स अफ रोल्स थ्योरम चाहिँ हो स्टुडेन्ट्स। ज्योमेट्रिकल interpretations of Rolle's theorem चाहिँ हो स्टुडेन्ट्स। सो नाउ स्टुडेन्ट्स हामीले यो रोल्स थ्योरममा हामीलाई सोध्ने भनेको चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला कुरा त स्टेटमेन्ट सोध्छ स्टेटमेन्ट पछि ज्योमेट्रिकल इन्टरप्रिटेसन सोध्छ र ज्योमेट्रिकल इन्टरप्रिटेसन्स पछि कुनै एउटा फंक्शन्स दिन्छ र यो फंक्शन्स रोल्स थ्योरमलाई भेरिफाई गरिरहेछ भनेर चाहिँ के भन्छ भने हामीलाई देखाउन भन्छ। सो स्टुडेन्ट्स हामीले चाहिँ चाहिने कुरा जुन छ यसमा यति नै हो। यो स्टेटमेन्ट र ज्योमेट्रिकल इन्टरप्रिटेसन्सको कन्सेप्टहरु चाहिँ यतिकै नै हो। अब हामी के गर्छौं भन्दाखेरि यसको प्रब्लम गर्छौं र त्यो प्रब्लमबाट एउटा जुन एनएबी एक्जाम एनएबीको फाइनल एक्जामिनेसनमा सोधेको जुन क्वेशन छ त्यो चाहिँ गरेर हामी यो क्वेशन्स यो च्याप्टरलाई चाहिँ अझै के हुन्छ भने कन्फर्म गर्छौं। सो नाउ स्टुडेन्ट्स हेरौँ हामी एउटा क्वेशन्स चाहिँ हेर्न गइरहेका छौं। त्यो क्वेशन्स भनेको 2075 सेट ई मा सोधेको हो र यो बेसिक म्याथमेटिक्स क्वेशन्स बैंकबाट हामी अस्मिताको क्वेशन्स बैंकबाट चाहिँ गरिरहेका छौं र स्टुडेन्ट्स क्वेशन्सले के भनेको छ भने स्टेट रोल्स थ्योरम त स्टेटमेन्ट अफ द रोल्स थ्योरम हामीले पढिसक्यौं। त्यो ठ्याक्कै तीनवटा त्यही पोइन्ट राखिदिने त्यही नै चाहिँ के हो त स्टेटमेन्ट अफ द रोल्स थ्योरम हो। त्यसपछि ज्योमेट्रिकल इन्टरप्रिटेसन इन्टरप्रेटेड ज्योमेट्रिकली भनेको छ र यसैलाई चाहिँ के भन्न सकिन्छ व्हाट इज द ज्योमेट्रिकल इन्टरप्रिटेशन्स अफ रोल्स थ्योरम चाहिँ भन्न सक्छ स्टुडेन्ट्स। सो ज्योमेट्रिकल इन्टरप्रिटेशन्स पनि अहिले हामीले भर्खर जुन गर्यौं त्यही ज्योमेट्रिकल इन्टरप्रिटेशन्स चाहिँ लेख्ने हो जुन हेडलाइनमा चाहिँ हामीले मेन्सन्स गर्यौं।
Now students अब के भनिरहेछ भेरिफाई for the functions f(x) is equal to root under 1 minus x square x belongs to close interval 1 to 1 ची भनेको छ minus 1 to 1 भनेको छ। Now students यो functions ले के गराछ भने रोल्स थ्योरमलाई भेरिफाई गरिरहेछ भनेर देखाउन चाहिँ भनेको छ। सो हामी के गर्छौं त यो कुरा हामीले पढिसकेका छौं, यो कुरा पनि पढिसक्यौं। अब यसको कुरा चाहिँ गरौँ। यसको कुरा गर्नको लागि चाहिँ अब जस्तै हामीले यसको सोलुसन्स गर्दाखेरि सबभन्दा पहिला के गर्छौं त स्टेटमेन्ट गर्छौं, त्यसपछि ज्योमेट्रिकल इन्टरप्रिटेसन्स गर्छौं, त्यसपछि थर्ड केसमा के गर्ने त यसको कुरा गर्छौं। त यसमा चाहिँ हामीलाई के दिइराछ स्टुडेन्ट्स जस्तै गिभन जुन छ गिभन फंक्शन्स f(x) = root under 1 minus कति दिइराछ भने x स्क्वायर चाहिँ दिइराछ र त्यो -1 to 1 मा चाहिँ लाइज गरिराछ। सबभन्दा पहिला स्टुडेन्ट्स हामी हेरौं जस्तै यो फंक्शन्स f(x) जुन छ root under 1 minus x स्क्वायर मा -1 to 1 को भ्यालु राख्दै गयो भने के हुन्छ त यसले के गर्छ हामीलाई फिनाइट भ्यालु दिन्छ। त अभियसली पनि फिनाइट भ्यालु दिन्छ। जस्तै चेक गरेर हेरौँ र दुईटा चेक गर्छौं। जस्तै रूट अन्डर कति छ 1 अनि x को ठाउँमा माइनस को माइनस अनि x को ठाउँमा -1 अफ स्क्वायर गर्यो भने यो 1 अनि -1 भनेको 1 यो क्यान्सल आउट हुन्छ अनि रूट अन्डर 0 भनेको पोजिटिभ भ्यालु हो भने के हो त फिनाइट भ्यालु भयो। त्यस्तै गरेर अब x को ठाउँमा हामीले 0 राखेर हाल्यो भने 1 हुन्छ, फेरि x को ठाउँमा 1 राखेर गर्यो भने पनि 0 हुन्छ। सो यो फंक्शन्स के रहेछ त कन्टिन्युअस छ। हामी जस्ट के लेख्छौं यहाँ here given here functions एक नम्बरमा here अथवा यो चाहिँ जस्ट यसरी लेख्छौं here that the functions f(x) is continuous in closed interval that the -1 to 1। स्टुडेन्ट्स यसलाई फेरि पनि ध्यान दिउँ। जस्तै यसमा हामीलाई के छ अहिले म रफ गरेर देखाएँ -1 to 1 को भ्यालुहरु चाहिँ यसमा राख्दै गयो भने फिनाइट भ्यालु आयो। फिनाइट भ्यालु आयो भने यसको मतलब के रहेछ त फंक्शन्स कन्टिन्युअस छ। त्यति मात्रै लेख्ने अब धेरै कुरा चाहिँ भन्नु पर्दैन। त्यो चाहिँ हामी जस्ट के गर्छौं आफूमा रफ गरेर अथवा त्यतिकै पनि रियलाइज गरेर हामी के गर्न सक्छौं यो प्वाइन्ट चाहिँ लेख्न सक्छौं। सो फर्स्टमा के रहेछ स्टुडेन्ट्स फंक्शन्स f(x) इज कन्टिन्युअस रहेछ। नाउ स्टुडेन्ट्स हेरौं सेकेन्डमा के रहेछ डिफरेन्शिएबल को कुरा छ। त डिफरेन्शिएबल को कुरा गर्दाखेरि